हाय हेलो नमस्ते पोखरा, वेलकम ब्याक टु द न्यू एपिसोड अफ वी आर के एनटी। आज हामी हजुरहरूलाई पोखराको घटेकोनामा रहेको द भेरी युनिक कन्सेप्ट अफ कन्भर्टिङ युज बोटल टु विल्डिङ, जसले फोहोरलाई मोहोरमा बदलौँ भन्ने फ्रेजलाई जस्टिफाई गरेको छ, बोतल ग्लास रेस्टुरेन्ट एन्ड लजलाई जाँदैछौँ। आशा छ हजुरहरू हाम्रो भिडियो मन पराइदिनुहुन्छ। हाम्रो भिडियोलाई लाइक अनि सेयर गर्न नभुल्नुहोला। करिब 3 वर्ष अघि जतिमा स्थापित भएको यो रेस्टुरेन्ट छोटो समयमा नै आफ्नो राम्रो सुविधा र वातावरणले गर्दा निकै ख्याति प्राप्त गर्न सफल भएको छ। तपाईँहरू आफ्नो साथीभाइ परिवारसँग मेट्रो क्राउडबाट टाढा समय बिताउन चाहनुहुन्छ भने यो राम्रो चोइस हुनसक्छ। स्विमिङ पुल, स्पा अनि यसै धेरै सुविधा रहेको बोतल ग्लास रेस्टुरेन्ट बार साँच्ची नै पोखरामा युनिक कन्सेप्टले बनाइएको प्रसिद्ध रेस्टुरेन्टहरूको रूपमा आफूलाई चिनाउन सफल भइसकेको छ। दिस इज बोतल ग्लास रेस्टुरेन्ट एन्ड लज, के अरे, घाटीकोना पोखरा। अल दिस इज मेड अफ प्योर बोतल, आई थिङ्क पट्टि पनि छ, त्यो पनि बोतलले नै बनाएको। सो दिस इज द बेस्ट युज अफ वेस्ट इज बोतल एन्ड इट्स भेरी गुड। लेट्स फलो हाम्रो महेन्द्र गुफाबाट लगभग 3-4 किलोमिटर टाढा पर्छ होला। Psych! That's the wrong number! You can visit. Hey, aba camera ma bhanda ni aafai aera hereko ramro. शान्त वातावरण अनि अर्ग्यानिक खानाको लागि प्रसिद्ध यो ठाउँ साँच्चै नै पोखरामा भिजिट गर्नुपर्ने एक डेस्टिनेसन मध्ये पर्दछ। युज बियर बोतलको प्रयोग गरेर बनाएको यो रेस्टुरेन्टको सजावट हेर्दा निकै रमाइलो लाग्यो। यसरी युज बियर बोतलहरू प्रयोग गरेर बिल्डिङ बनाउने विचार निकै नै मौलिक लाग्यो। रेस्टुरेन्ट बनाउन मात्र नभएर डेकोरेसनको लागि पनि बोतल नै प्रयोग भएको छ। Yeah, your name is Sweetie.
time is 5:00 p.m. रेस्टुरेन्ट घुम्ने क्रममा ढुङ्गाहरूमा विभिन्न चित्र कोरिएको पाइन्छ अनि खेल्नका लागि प्रशस्त ठाउँ अनि पिङको व्यवस्था पनि रहेको छ। इन्भाइरोमेन्टल आस्पेक्टले हेर्ने हो भने पनि यो कन्सेप्ट चाहिँ निकै नै इको फ्रेन्डली मान्न सकिन्छ। रेस्टुरेन्टको कुरा गर्ने हो भने यसको एक्ज्याक्ट लोकेसनलाई घाटी कुवा अनिल चोक ज्यामोरे भन्छ। यो एरिया आजकल पिकनिक स्पटको लागि पनि निकै पपुलर छ। भित्र जानु भित्र। टिस्पा हो क्या यहाँ खासमा, अहिले पानी छैन, यहाँबाट माथि हट वाटर आउँछ नि त, टिस्पा हान्नु क्या। यो विन्टरहरू बन्द गरेर यिनीहरूले होइन खुल्लै छ, बन्द भनेको पानी नहालेको कि भाइ, एकदम माछा मर्छ नि त जाडोमा, त्यही भएर यो माछा एकदम ठुलो माछा। अस्ति हामीले जुन माछा देख्यो नि त्योभन्दा पनि ठुलो माछा यो फेरि। ये हमें, ये हमारे दोस्त है और ये मेरे पार्टी हो रही है। ये हमारा कैमरा मैन है और ये स्विमिंग पूल है, तो पौड़ी खेल रहा है। सर्विस को कुरा गर्दा टेस्टी एंड ऑर्गेनिक फूड इज सिग्नेचर अफ दिस रेस्टुरेंट। फूडहरु पनि टाइममा नै सर्भ हुन्छ। हामीहरूलाई यो ठाउँ निकै रमाइलो लाग्यो। हजुरहरू यस ठाउँमा आइसक्नु भएको छ भने हजुरहरूलाई यो ठाउँ कस्तो लाग्यो कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला। यो दुइटै खाने चाहिँ क्यामराम्यानले है, दुइटै बफ हो है बफ, क्यामराम्यान चाहिँ हाम्रो चाहिँ प्योर पाँचै पाउनु हुनुहुन्छ। गौर से देखिए इस आदमी को, जिसका जीव से बड़ा नाक है और ये खा क्या रहा है, आला भैंस मरा हुआ। अच्छा मजाक मत। अच्छा क्या खा रहा है बोल। चिकन मोमो। चिकन मोमो ईस्ट में चिकन का मतलब तो बफ होता है। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? हाम्रो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को पटक पोखराको सेरफेरोमा रहेको अर्को डेस्टिनेसनका साथ पक्कै आउनेछौँ। यो यात्रामा हजुरहरूको साथ पक्कै हुनेछ।